म इन्डिया जा पर्थ्यो किनभने त्यतिखेर एकदमै धेरै आन्दोलन थियो, मान्छेले पनि उठाइसकेपछि मैले उठाउँ कि नउठाउँ भन्ने कुरामा अस्तिसम्म चाहिँ विशेष समय नै लिएर अब उठाउँ कि भन्ने थियो टाइमले अहिले सत्य कुरो त बोल्नुपर्छ मैले उठाएको छु। तर त्यो भनेको म लोकसेवा आयोगमा को जुन निर्णय छ त्यसको विरोधी म होइन। तपाईँले प्रस्तुत गर्नुभयो कि नवीना विरोधी हो कि किन उठाएन होइन, तर किनभने जब संविधानले नै समावेशिताको मुद्दालाई त्यहाँ सम्बोधन गरेको छ भने तिन तहको चुनाव सम्पन्न गरेर मात्रै संविधानको कार्य हुँदैन नि त। संविधानको अक्षर अक्षर त हामीले कार्यान्वयन गर्नु पऱ्यो, त्यसको जवाबदेही हामी बन्नु पऱ्यो। त्यो त सिधै के हो भने हामी जस्तो जननिर्वाचित र सरकारसँग त यसको कुनै कुनै उत्तर नै छैन, यो त अन्त त यस्तो कार्यान्वयन नै गर्नुपर्छ। अर्को कुरा के हो भन्दाखेरि अब ठिकै छ तपाईँले भन्नुभयो होइन, फेरि पनि हामी यो कुरालाई चाहिँ निरन्तरता अब मैले उठाउँदा चाहिँ त्यहाँ एकदम नवीनाले उठायो भन्ने कुरा होइन कि त्योभित्र हाम्रो त्यो मुद्दाप्रति हामी एकैपल्ट छौँ। अर्को कुरा चाहिँ के अरे हामी सँगै जान सक्दैनौँ र के तामाङहरू एक हुँदैनौँ र भन्ने हुनसक्छ, यस्तो सम्भावना प्रशस्त छ। तर हिस्ट्री त हामीले हेर्नु पऱ्यो नि, चुनावको बेला त स्वाभाविक ढङ्गले मेरै जिल्लाको म उदाहरण दिन चाहन्छु कि तीर्थ लामा दाई र बमदोस गङ्गबहादुर दोङ दाईहरू फरक फरक पार्टीमा उठ्नु। अब के भन्नुहुन्छ त्यहाँ दुइटै तामाङ छ, स्वाभाविक ढङ्गमा हामी पार्टीसँग जोडेकोहरूले पार्टीले नै भोट हाल्नु पऱ्यो नि। त्यस कारण मैले अघि अलिकति कुरा किन कोटाएँ भने त्यो ठाउँमा त्यही भयो जे भयो भने हाम्रै तामाङ आउने हो, हामी स्वार्थपूर्ण चाहिँ एकदम स्वच्छ प्रतिस्पर्धामा हामी भाग लिन्छौँ, त्यो कुरालाई हामी फ्री छोडौँ। अर्को कुरा के हो भने जहाँ जहाँ तामाङ हुन्छन् जहाँ जहाँ चाहिँ हामी चाहिँ एउटा चुनावमा प्रतिस्पर्धा गर्छौँ भने त्यो प्रतिस्पर्धा गर्न तयार गर्नको निम्ति युवाको लिडरसिपको लागि हामीले एउटा चाहिँ मैले भने रणनीतिक योजना बनाउन सक्छौँ। अनि अर्को कुरा हामी चुनावमा सङ्घीय के अरे केन्द्रीय प्रदेश त्यसपछि तपाईँको स्थानीयमा चाहिँ यत्रो धेरै 33% महिला जस्तै जनजातिको आरक्षण पनि सुनिश्चित छ भने त्यो आरक्षणलाई हामीले कार्यान्वयन गर्नको निम्ति हाम्रो उपलब्धिमूलक चाहिँ हामीले चाहिँ नेतृत्व लिनको निम्ति त हामीले त्यो होमवर्क पनि गर्न सक्छौँ, त्यस कारण त्यो सम्भावना छ। अर्को कुरा के छ भन्दाखेरि त्यो कुरा कसले भन्ने त आज के तामाङ के अरे यो ज्ञान महोत्सव भएको बेला मात्रै उठाउने, अहिले एक वर्ष आउँछ त्यो बेला उठाउने, मेरो क्वेसन है तपाईँहरूले। अघिको कुन चाहिँ अग्रजी भन्नुभयो जितवीर मामाले भन्नुभयो कसले भन्नुभयो उहाँको एउटा जमानामा उहाँले गर्नुभयो, त्यस कारण चाहिँ त्यसपछि अर्को मणि लामाले भन्नुभयो उहाँले भन्नुभयो त्यसै मैले पनि त्यही भने भनेर मात्रै हुन्छ, प्लान बनाउनु पऱ्यो नि त मास्टर प्लान। ठिक छ लो त्यसमा तपाईँले हिजो त्यसमा मेरो तर्फबाट मेरो पार्टीको तर्फबाट मैले पार्टीमा रहेको तामाङहरूलाई यो कुराको मैले चाहिँ जनचेतना र सङ्गठित गर्न सक्छु। कति तामाङ चाहिँ युवाहरूलाई अब आउने स्थानीय चाहिँ निर्वाचनमा हामी वडा अध्यक्ष बनाउने मेयर बनाउने तपाईँको चाहिँ के अरे अब गाउँपालिकाको अध्यक्ष बनाउने कति मान्छे लोकसेवाको तयारी गर्नको निम्ति क्यापेबल बनाउने त्यसपछि हामीले कति चाहिँ शिक्षामा चाहिँ हामीले चाहिँ उहाँ जस्तो प्राज्ञहरूलाई हामीले त्रिभुवन विश्वविद्यालयका अरू प्राज्ञहरूमा त्यहाँ लाने यत्रो समावेशी आयोग छन् त्यो आयोगहरू गर्ने यो प्लान हुनु पऱ्यो नि। अनि हामीले तपाईँ सांसद भएर अहिले बोलाउनु भयो यो आयोजकको साथी को को हुनुहुन्छ के यो तरिका पनि भएन नि, हामी थुप्रै काम छोडेर आएको हो। अनि यो काम सुन्ने मान्छे लो ठिक छ बन्द कोठाभित्र बसेर के अरे चाहिँ हामी हो एक्सर्साइज गरौँ क्या, हामी 10 वर्षमा कति तामाङ युवा र युवतीहरू निकालेर राज्यको पोलिसी तामा म त्यसको लागि साथ दिन तयार छ, तपाईँहरू हुनुहुन्छ एकदम। त्यस कारण घेदुङ भनेको हाम्रो वैधानिक मञ्च हो, त्यो वैधानिक मञ्चलाई चाहिँ एउटा राजनीतिक रूपमा को अखाडा बनाउने कि हिजो माओवादी हाम्रो पार्टी एक हो हुन्छ हामी एक भएर जाउँ।